नेकपा माओवादी केन्द्रले गर्यो इलाम र बझाङमा आफ्नै उम्मेदवार उठाउने घोषणा। राष्ट्रिय सभा फेरि बिजनेस विहीन कार्यसूचीमा राख्ने विषय नि सकियो। माओवादी केन्द्रको बैठकले गर्यो यस्तो निर्णय। सत्ता गठबन्धन आफै झगडा गरेर सकिने सांसद प्रदीप पौडेलको दावी। कारले बनेको पाँच वर्षपछि धनकुटामा मन्त्री परिषद बैठक। अब मायाको चिनो परदेशकै उत्पादन। राजस्व सलिममा बनसार अधिकृत सापकोटा विरुद्ध भ्रष्टाचारको मुद्दा। कुनै विचार नै नभएको पार्टी राष्ट्रपाल लक्षित केपी शर्मा ओलीको टिप्पणी। रवि लामिछानेको पार्टी कुनै विचार र नीति नभएको पार्टी हो। नेता विरोध तथा नाम स्टार्टस लेख्नेलाई कारवाही गर्ने ओलीको चेतावनी। गृहमन्त्री रवि लामिछानेको यस्तो एक्सनले तर्सियो नेपाली काङ्ग्रेस। आरजु राणादेखि गगनकुमार थापाको सातो गयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा विशेष भेटवार्ता। संसदीय समितिको बैठकमा पनि नेपाली काङ्ग्रेसले माग्यो गृहमन्त्री रवि लामिछानेको राजीनामा। गृहमन्त्री लामिछानेले काङ्ग्रेस सांसद बडुको प्रश्न सहकारी ठगेमा कतिजना पक्राउ परे, तपाईँ त जस्ताको तस्तै हुनुहुन्छ। गृहमन्त्री रवि लामिछानेलाई पिएस गुरुङको पनि प्रश्न, जीवीराई मलेसियामा छन् भन्नुहुन्थ्यो, अझै किन पक्राउ गर्न सक्नु भएन। गृहमन्त्रीको छानबिन समिति बनाउन मार्ग प्रशस्त गरेर राजीनामा दिनुपर्ने नेपाली काङ्ग्रेसको जोरदार माग। चारैतिरबाट घेराबन्दीमा रवि लामिछाने। रवि लामिछानेलाई पर्ने प्रश्न, दुर्गा प्रसाईसँग भएका जस्ता हतियारहरू कतिजनालाई दिएको छ, जवाब चाहियो। सहकारी ठगी प्रकरण भएको मान्छे गृहमन्त्रीमा बस्नु उचित हुँदैन। र राजीनामा दिने तर्खरमा भएको गृहमन्त्री रवि लामिछाने यस्तो समाचार। पछिल्लो समयमा रवि लामिछानेमाथि ओलीले पनि गर्न थाले कटाक्ष। काङ्ग्रेसले निरन्तर राजीनामा मागेपछि नैतिकताको आधारमा राजीनामा दिने सङ्केत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँ माझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा परेका छन्। उता रघुजी पन्त नेकपा एमालेका नेता रघुजी पन्तदेखि काङ्ग्रेसले समेत उनको राजीनामा मागेको छ कार्यव्यवस्था समितिको बैठकमा। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद रघुजी पन्तले सुरक्षा संयन्त्रमाथि प्रश्न उठाएका छन्। बुधबार राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गर्दै मेडिकल व्यवसाय दुर्गा प्रसाईका सुरक्षा गार्डले बोकेको हतियारको लाइसेन्स दिने प्रावधान नभएको भन्दै छानबिन गर्न गृह प्रशासनको ध्यान आकर्षण गराएका हुन्। दुर्गा प्रसाईका सुरक्षा गार्डले बोकेको हतियारका लागि लाइसेन्स दिने प्रावधान छ कि छैन, संसारमा निहत्ता नागरिकको हत्याका घटनाहरूलाई ध्यानमा राखेर हाम्रो सुरक्षा व्यवस्था कडा बनाउनुपर्छ। यस्ता हतियारहरू कतिजनालाई दिएको छ, कति हजारको सङ्ख्यामा छ, त्यस्ता हतियार फिर्ता दिने विषयलाई गृहले कतिको गम्भीरमा रूपमा लिएको छ। सांसद रघुजी पन्तले दुर्गा प्रसाईले दिएको हतियारको प्रकार हेर्दा हतियारको लाइसेन्स जारी गर्ने नीतिमाथि पुनर्विचार गर्नुपर्ने उल्लेख गरे। उनले कुनै पनि नागरिकले आफ्नो सुरक्षाका लागि हतियार बोक्नुपर्ने अवस्था नहुने गरी गृह मन्त्रालयले सुरक्षा प्रबन्ध गर्नुपर्ने पन्तको माग छ। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणको छानबिन निष्पक्ष गराउनका लागि गृहमन्त्रीबाट रवि लामिछानेले तुरुन्तै बाहिरिनुपर्ने बताएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कानुनभन्दा माथि कोही नहुने भएकाले सहकारी ठगीमा नाम जोडिएपछि उपप्रधान तथा गृहमन्त्री लामिछानेले पदबाट बाहिरिनुपर्ने धारणा राखेका हुन्। नेपाली काङ्ग्रेसले संसदमा पनि लामिछानेमाथि छानबिनको माग गरिरहेको र सहकारी समस्या बढिरहेको भन्दै निकास दिनुपर्ने माग काङ्ग्रेसको रहेको छ। पोखरा र बुटोलका सहकारीबाट ग्यालेक्सी टिभीमा रकम लिएको र त्यसमा रवि लामिछानेको नाम पनि रहेको भन्दै छानबिन सुरु गरेर नसकिन्जेलसम्म पदबाट हट्नुपर्ने बताए। पोखरा र बुटोल लगायतका सहकारीबाट ग्यालेक्सी टिभीमा 10 करोड जति रकम छ गरेको छ
रकम गरेको छ भन्ने छ, त्यसमा रवि लामेछिरको नाम पनि जम्मा भएको भन्ने छ, हामीलाई अचम्म लाग्यो। त्यो व्यक्तिको त्यो व्यक्ति को हो, नाम मात्रै मिल्या समय हो कि? हाम्रो गृहमन्त्रीको पनि त्यही नाम छ, बडुले भने उहाँ नै हो भने यसमा छानबिन भइरहेको छ। हामी स्पष्ट ढङ्गले छानबिन गर्छौँ भनिरहेको छ। छानबिनको निष्पक्षता र विश्वसनीयतालाई सुनिश्चित गर्न गृहमन्त्री उहाँ नै हो भने निष्पक्ष छानबिनका लागि छानबिन सुरु गराइहाल्ने र नसकिन्जेलसम्म जिम्मेवारीबाट बाहिर जानुपर्ने हो कि? सहकारी पीडितका गुनासो व्यापक रूपमा आइरहेको बडुले बताए। उनले अदालतमा पनि मुद्दा परिसकेको भन्दै फरार रहेकाहरूबारे प्रश्न गरेका थिए। सहकारी पीडितहरूको गुनासो पनि व्यापक रूपमा लामो समयदेखि आइरहेको छ, अदालतमा पनि मुद्दा पुगिसकेको छ, प्रहरीले के अनुसन्धान गरिरहेको छ, यो मुद्दामा फरार कसरी भएका, कसरी हुन्, सल्लाहले हुन् कि? उनले भने यसलाई स्पष्ट गर्न सकिने गर्न मिल्ने जति गर्नुहोस्। यस विषयमा हाम्रो पार्टीले संसदमा विषय उठाइरहेको छ। धेरैजसो सहकारीहरूको जनताले निष्पक्षकर्ताहरूले राखेको पुँजी कसरी अपचलन गर्नुभयो? लोकतान्त्रिक गणतन्त्रमा कानुनको शासन स्थापित हुनुपर्ने सांसद बोर्डको भनाइ छ। उनले कोही पनि कानुनभन्दा माथि हुन्न भन्ने बुझ्नुपर्ने बताए। फरार रहेका विरुद्ध रेड नोटिस जारी भएको भन्ने लामो समय बितिसक्दा पनि अहिलेसम्म पक्राउ नभएको भन्दै बडुले आगामी दिनमा कसरी त्यसको समाधान हुन्छ भनेर प्रश्न समेत गरेका छन्। दर्शमार्ग त्यसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। हिजो राति 10 बजे प्रचण्डलाई भेट्न देउवा प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड र देउवाबीच झन्डै 1 घन्टा लामो छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। भेटमा टिआरसी विधेयक, वैशाख 15 गते हुने उपनिर्वाचन लगायतका समसामयिक विषयमा छलफल भएको स्रोतले दावी गरेको छ। मङ्गलबार दिउँसो राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्णप्रसाद सिटुला र प्रधानमन्त्री प्रचण्डबीच छलफल भएको थियो। त्यस प्रस्ताव काङ्ग्रेसका अन्य नेता लिएर सभापति देउवा बालुवाटारमा प्रचण्डलाई भेट्न गएका हुन्। भेटमा देउवाले आन्तरिक रूपमा गम्भीर छलफल नगरी गठबन्धन परिवर्तन गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। नयाँ गठबन्धन बनेपछि प्रचण्ड र देउबाबीच यो पहिलो छलफल भएको हो। उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। त्यसै गरी यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले अहिलेको सत्तारूढ गठबन्धन आफै झगडा गरेर सकिने दावी गरेका छन्। उनले यो सत्ता गठबन्धन स्थायी नहुने र धेरै दिन नटेक्ने दावी गरे। काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र नवीन राज जोशी विषयक अन्तर्क्रियामा बोल्दै उनले सत्तारूढ गठबन्धन स्थायी नहुने भएकाले काङ्ग्रेसलाई फेरि मुलुकले सत्तामा पुर्याउने जिकिर समेत गरेका छन्। पर्खेर बसेको खण्डमा काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउने सांसद पौडेलको भनाइ छ। उनले काङ्ग्रेसका लागि सत्ता ठुलो भएको भन्दै सत्तामा पुगेपछि देश र जनताको पक्षमा काम गर्ने कामको भने दृष्टिकोण बनाएर बस्नुपर्ने आवश्यकता रहेको उलाए। नेपाली काङ्ग्रेसका लागि सत्ता ठुलो होइन, पर्खेर बसौँ काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउँछ। अहिले जुन गठबन्धन बनेको छ त्यो चिरञ्जीवी हुँदैन, उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ। सांसद पौडेलले भने तर काङ्ग्रेस सत्तामा जाँदै गर्दा किन जाने, के गर्न जाने हो, कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने स्पष्ट हुनुपर्छ। अहिले देखेका व्यतिथिहरूको अन्त्य कसरी गर्ने हो त्यसको फेरहरिस्त हामीसँग हुनुपर्छ। सांसद पौडेलले लोकतन्त्रमाथि देखिएका व्यतिथि अन्त्यको नेतृत्व, मुलुकको समृद्ध यात्राको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्ने दावी गरेका छन्। दर्शमार्ग त्यसरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै विचार नै नभएको पार्टीका रूपमा टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बागमती प्रदेश कमिटीको बैठकलाई सम्बोधन गर्दै ओली नयाँ पार्टी कुनै विचार नभएको पार्टी भएको बताए। उनले चित्रकला प्रतियोगिताको उदाहरण दिँदै नयाँ भनेकाहरू प्रतिस्पर्धामा आएको तर क्यानभास भने अझै खाली रहेको व्यङ्ग्य गरे। उनले नयाँ पार्टीहरूलाई आफ्नो चित्र विचार माग्दा पुरानाहरू छाड्ने र नयाँ चित्र बनाउँछौ मात्रै भन्ने गरेको तर चित्र के बनाउने भन्ने थाहा नभएको उनको टिप्पणी छ। अध्यक्ष ओलीले नयाँ पार्टीका प्रतिबद्धताहरू पनि पुष्टि रहेको बताए। नयाँ पार्टी विचारले नयाँ छैन, विचारमा केही पनि छैन, चित्रकलाले प्रतिस्पर्धात्मक चित्रकलामा प्रतिस्पर्धा गर्न उनीहरू आएका छन्, क्यानभास खाली छ। खै त चित्र भन्दा यी पुराना चित्रहरूको कुरा छोडिदिउँ, हामीले नयाँ चित्र बनाउँछौँ, के बनाउँछन् थाहा छैन, उनीहरूका प्रतिबद्धता पनि त्यस्तै छन्। उनले विचारमा कुनै पनि नयाँपन नरहेको, बरु नेकपा एमाले गरेका कामहरू नक्कल गर्ने काममा लागेको आरोप लगाए। यी सबैका यी थोत्रा चित्र भन्दा, यी पुराना चित्रकार भन्दा, यिनीहरूको चित्र शैली भन्दा नयाँ के हुन्छ त, त्यो बनाएपछि हेर्नुहोला पछि, त्यही भन्छन् रविले। दर्शमान बत्तीस गरी आगामी वैशाख 15 मा उपनिर्वाचन हुन लागेका 2 निर्वाचन क्षेत्रमध्ये इलाम 2 अहिले चर्चा र चासोको केन्द्रमा छ। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष कृष्ण
नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनपछि उक्त प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। राज्य मन्त्री मन्त्री हुँदै संविधान सभा अध्यक्ष र सभामुख बनेका दिवंगत नेमाङको क्षेत्र भएकाले पनि यो चर्चामा छ। 2056 साल यता उनी यसै क्षेत्रबाट निरन्तर जित्दै आएका थिए। 2064 र 70 को संविधान सभा निर्वाचन तथा 2074 र 79 को प्रतिनिधि सभा निर्वाचन नेमाङले इलाम दुईबाटै जितेका थिए। यसरी हेभीवेट अपराजित रहँदै आएको क्षेत्रबाट यसपटक कसले बाजी मार्ला भनेर इलाम दुईको सबैको चासो केन्द्र बनेको छ। इलाम दुई चासोको विषय बन्नुको कारण यो मात्रै होइन, पहिचानको आन्दोलन चर्केको प्रदेशको निर्वाचन क्षेत्र भएकाले पनि थप चर्चामा छ। पहिचानको मुद्दाले नतिजामै फरक पार्न सक्ने भएपछि यसबाट कसरी लाभ लिन सकिन्छ भनेर सबै दल तथा स्वतन्त्रहरूले समेत दाउ हेरिरहेका छन्। नेकपा एमाले दिगम्बर नेता नेमाङको योगदानको कदरसँगै पहिचानको मत पनि आउने गरी सुहाङ नेमाङलाई उम्मेद्वार बनाएको छ। सुहाङ दिवंगत नेता सुभाष चन्द्र नेमाङकै कान्छे छोरा हुन्। तर सत्ता गठबन्धनमा भएर पनि एमाले एकलौटी रूपमा उम्मेद्वार अगाडि सारेपछि अन्य साझेदार दलहरू असन्तुष्ट छन्। एमालेप्रति माओवादी केन्द्र मौन छ भने एकीकृत समाजवादी नेकपा यसले हिस्सा खोजेको छ। गठबन्धनभित्रकै अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो उम्मेद्वार उठाउने भएको छ।